दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, यतिखेर तपाईहरू दशैंको चाडपर्वको रमझममा आफ्नो घर परिवार छरछिमेकमा रमझममा हुनुहुन्छ र यो चाडपर्वलाई कसरी एउटा सद्भावपूर्ण आपसी मित्रतापूर्ण तरिकाले बनाउने त भन्ने कुरामा हामी कुराकानी गर्नेछौँ आज। हो, तपाईहरू यति बेला आफ्नो घर परिवारमा खुसी साटासाट गर्दै हुनुहुन्छ। आपसी सद्भाव मित्रता, टाढा रहनुभएका आफन्तहरू आफन्तजनहरू, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर परिवारमा जोडिनु भएको छ, घर परिवार पुग्नु भएको छ। यति बेला आफ्नो घर परिवार, आफ्नो टोल छरछिमेक इष्टमित्रहरूसँग पनि एक किसिमको आपसी सद्भाव साटासाट गर्दै हुनुहुन्छ। दशैं जस्ता चाडपर्वहरूले नेपाली जनलाई एकतामा बाँध्ने काम गर्छ। तपाईँ हामी जहाँ भए पनि आफ्नो घर परिवार पुग्ने, मान्यजनबाट आशीर्वाद लिने र यो शुभकामना आदान प्रदान गर्ने एउटा सद्भावपूर्ण पर्व पनि हो। यो सबै हामी नेपालीहरूको साझा र मौलिक पर्व पनि हो। आज हामी घर परिवारमा रहनुभएका तपाईँ हामी आज यति बेला दशैंको रमझम छ। यो सामाजिक जीवनमा, आफ्नै व्यक्तिगत जीवनमा नि कसरी शान्तिपूर्ण तरिकाले चाडपर्व मनाउन सकिन्छ, जीवन जिउन सकिन्छ, जीवन जिउने कलाको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। आर्ट अफ लिभिङ भनेको के हो, जीवनलाई कसरी सुखमय बनाउने, कसरी शान्तिपूर्ण बनाउने, कसरी सद्भावपूर्ण बनाउने भन्ने विषयमा नि हामी कुराकानी गर्नेछौँ। काटमार गरेर मात्रै पनि चाडपर्व मनाउन सकिँदैन, तर आपसी सद्भाव मित्रता एकताबाट चाडपर्व मनाउन सकिन्छ। जस्तो अहिले पशु बलिको पनि विभिन्न खालको आलोचना टीका टिप्पणीहरू पनि भइरहेको छ। यिनै सन्दर्भहरूमा आज अष्टमीको दिन पनि छ, अथवा तपाईँहरू यो चाडपर्वमा हुनुहुन्छ, यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। आर्ट अफ लिभिङको कन्ट्री डाइरेक्टर हुने हामीसँग हुनुहुन्छ, उहाँ शिक्षाकर्मी शिक्षाविद हुनुहुन्छ मिखा माथेमा। मिखा माथेमालाई आज हामी यही जीवन र जगतको चाडपर्वको संस्कृतिको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्कार। च्यानल 24 टिभीबाट तपाईहरूले यसरी सम्मान गरेर आर्ट अफ लिभिङलाई बोलाउनु भएकोमा धेरै धन्यवाद छ। विशेष गरी आफै पनि शिक्षाकर्मी हुनुहुन्छ, दरबार हाई स्कुलको व्यवस्थापन समितिमा जोडिनु भएको छ, लामो समयदेखि एउटा शिक्षाको कर्ममा लाग्नुभएको छ। बालबालिकालाई अथवा शिक्षाका विद्यार्थीसँग जोडिनु भएको हुनाले एउटा शिक्षाकर्मीबाट आज हामी दशैंतिर जान चाहन्छौँ अथवा चाडपर्वतिर जान चाहन्छौँ, जीवन जिउने कलातिर जान चाहन्छौँ। यहाँ आफै पनि आर्ट अफ लिभिङको कन्ट्री डाइरेक्टर पनि हुनुहुन्छ। जीवन के रहेछ प्रश्न गरेँ मैले तपाईँलाई, जीवन भनेको के हो? जीवन भनेको एउटा, हामी सानोमा के हुन्छ, जिउँदाखेरि श्वासको नियमबाट हामी जन्मिन्छौँ। श्वास नफेर्ने जेलसम्म के हुन्छ, त्यो बच्चा आमाको कति पिर हुन्छ, श्वास नै फेरेको छैन भनेर, होइन। अनि त्यसपछि जिउन कला हामी सिक्छौँ। तर यो जिउने कलामा सानो बच्चा हुँदाखेरि हामी एकदम सरल किसिमले खुसी साथ हाँस्ने, खुसी साथ मोज गर्ने, खेल्ने हुन्छ। तर जीवनमा यस्तो हुन्छ कि हाम्रो यो स्ट्रेस एकदमै आउँदै गर्दाखेरि हामीलाई जिउनखेरि एकदम स्ट्रेस भएर, एङ्जाइटी भएर, त्यो धेरै कारणले हामीलाई नकारात्मक सोचहरू आउँछ, होइन। अनि त्यो जीवनलाई चाहिँ नि कसरी हामीले सुधारेर सकारात्मक बनाउने भनेकै त्यही जीवन जिउने कला नै त्यही भयो। हजुर हजुर हो। यो चाडपर्वमा रहनुभएका हाम्रो दर्शक महानुभावहरू यतिखेर विभिन्न चाडपर्वमा हुनुहुन्छ, होइन। दशैं जस्तो तिहार, छठ पर्व लगायत पर्वहरू, हामी कहाँ धेरै पर्वहरू छन्। जीवन जिउने गर्दै गर्दा यो चाडपर्वलाई कसरी हामी अनुशासित भएर एउटा शान्तपूर्ण तरिकाले, सद्भावपूर्ण तरिकाले मनाउन सकिन्छ? हजुर, अब आर्ट अफ लिभिङको बारेमा अलिकति तपाईँलाई पनि भन्छु। हाम्रो आर्ट अफ लिभिङ चाहिँ नि यो होल ग्लोबल वाइड नै छन्। हाम्रो गुरुजी हुनुहुन्छ श्री रविशङ्कर, एकजना ह्युम्यानिटेरियन हुनुहुन्छ। उहाँले चाहिँ 1981 देखि नै आर्ट अफ लिभिङ सुरु गर्नुभयो। के भनेर सुरु गर्नुभयो भने यो तनाव मुक्ति, होइन, अनि डिजिज फ्री सोसाइटी, अनि त्यसबाट यो स्ट्रेस फ्री सोसाइटी मात्रै होइन, त्यसमा चाहिँ नि हाम्रो मुख्य चाहिँ नि यो जुन अहिंसा हुन्छ नि, अहिंसा बिना कसरी हामीले जिउन सिक्छौँ भनेर आर्ट अफ लिभिङले हामीलाई सिकाउँछ। हजुर, जस्तो चाडपर्वमा विशेष गरी दशैंमा बढी अलिकति काटमार गर्ने हामी कहाँ त्यो चलन छ, परम्परा छ, देवी दुर्गा भवानीको नाउँमा, होइन।
पशु बलिलाई हामी अलि बढी प्रोत्साहन दिन्छौँ यो बेलामा चाहिँ। हजुर। तर अलि पछिल्लो समयमा पशु बलि दिनु हुँदैन भन्ने एउटा मान्यताको पनि विकास हुँदै गएको छ। यहाँले भन्नुभयो अहिंसाबाट पनि चाडपर्व मनाउन सकिन्छ, खुसी रहन सकिन्छ भन्दै गर्दा यो आर्ट अफ लिभिङले सिकाएको कुराहरू केही बताउनुहोस् न। हजुर, हुन्छ। आर्ट अफ लिभिङले चाहिँ नि अहिंसा बिना कसरी यो जीवन सिक्ने भनेपछि योगाबाट अनि हाम्रो मेडिटेसनबाट होइन, ध्यान दिनेबाट यो के हुन्छ भन्यो भने म तपाईँलाई भन्छु कि यो जुन मारकाट चलन आएको थियो नि हाम्रो सनातन धर्ममा त त्यो कतै पनि लेखेको छैन होइन। अब यो तपाईँको कस्तो हुन्छ भन्यो भने हामी सानैदेखि यो नकारात्मक सोचहरूबाट हामी चाहिँ नि यो इगो भन्छौँ होइन, यो इगोलाई काट्नलाई हामीले चाहिँ नि एउटा एकदमै जनावरलाई हामीले बलि दिन्छौँ। त्यो बलि दिँदाखेरि के गरेको भने त्यो त हाम्रो सबै यो नराम्रो सोचहरूबाट त्यो मारकाट गर्नलाई, त्यो हाम्रो सोचबाट गर्नलाई बलि दिन सक्यो। त्यो साधारण जनावरको त केही पाप छैन त्यसमा। हामीले निरीह जनावर त राक्षस दानव त होइन, त्यो त होइन। अहिले म कालीमा छाउनीमा बस्छु, कालीमाटीबाट आउँदाखेरि यो खसी बोकाहरू त्यो केजमा भएर त्यो भोलि त मारकाट सुरु हुन्छ। खसी बोका कुखुरा हाँस रागा होइन, यति चित्त दुख्छ। जनावरको आँखामा हेऱ्यो भने आँसु देखिन्छ तपाईँले, उनीहरूलाई पनि त्रास हुन्छ। मान्छेलाई जस्तै मारकाट गर्दाखेरि म मर्ने हो कि आफ्नो त्यो अगाडिको ठ्याक्क मार्दाखेरि उनीहरूलाई कति त्रास हुन्छ होइन। अब हामीले दक्षिण कालीमा जाउँ, अहिले दक्षिण कालीमा गएर हामीले के देख्छौँ, धेरै नै मारकाट देख्छौँ। त्यो बोकालाई त्यो कि खसीलाई कि कुखुरालाई मार्दाखेरि त्यो बलि हामीले चढाउने चाहिँ नि त्यो सोच आर्ट अफ लिभिङले अर्कै भिन्दै किसिमले हामीले सिकाउनु माध्यमबाट गइराखेका छौँ। कसरी भन्यो भने त्यो सबै कुरा चाहिँ नि हाम्रो मनमा छ, त्यो मनले नै सबै भन्छ। कस्तो भन्छ भने राम्रो कुरा पनि मनले नै सोच्छ, नराम्रो कुरा पनि मनले नै सोच्छ होइन। यस्तो या आफै पनि एउटा जनावरको आँखा सम्झेर भावुक पो हुनुभयो त। साँच्चै भन्यो भने त्यही हो। हाम्रो चाहिँ नि हामी पनि, हाम्रो भित्र पनि कति जनावरहरू छ होला हेर्नुहोस् त। बाघ पनि छ, भैँसी पनि छ, सर्प पनि छ। यो कस्तो हुन्छ भन्यो भने हामीले नराम्रो कुरा सोच्दाखेरि नै त्यही नै पशुपत्व भन्ने पनि हुन्छ। त्यो कारणले आर्ट अफ लिभिङले चाहिँ नि हाम्रो नवरात्रि भन्छौँ, 9 दिन देवीको पूजा हुन्छ। सबै दिनमा एक एक किसिमको देवीको पूजा हुँदाखेरि यति राम्रोसित हामी भित्र मनमा गएर त्यो सबै हाम्रो नकारात्मक सोचहरूलाई सफा गरेर गर्दाखेरि ठ्याक्क 10 दिनमा एकदम खुसी साथ सबैजनालाई अङ्कमाल गरेर हामीले मनाउन सक्छौँ। यस्तो राम्रो चाडपर्व छ दसैँ भनेको नि। अब दसैँमा जोडिँदाखेरि जमरा पनि हुन्छ हाम्रो। जमरा चाहिँ नि कस्तो राम्रो, यो इन्भाइरोमेन्टकोबाट हामीले जमरा एउटा फुलाएर यसरी लाउँदाखेरि हामीले इन्भाइरोमेन्टलाई पनि कति राम्रो किसिमले हामीले आधार गरिराखेको हुन्छौँ। अनि अर्को चाहिँ नि कुश भनेर हामीले पानीमा त्यसमा देवीको सम्झना गरेर राख्छौँ होइन। त्यो आर्ट अफ लिभिङबाट पनि हुन्छ। आर्ट अफ लिभिङ आश्रम बेङ्गलोर आश्रममा त यति रमाइलो हुन्छ नवरात्रिमा। म 2 साल अगाडि कोभिडभन्दा अगाडि त्यो दिनै पूजा, देवीको पूजा हुन्छ। देवीको पूजा हुँदाखेरि देवीको पूजा पनि हिंसा नगरिकन, काठमाड नगरिकन पनि गर्न सकिन्छ। कस्तो राम्रोसित गर्दो रहेछ होइन। त्यसरी एकदमै आर्ट अफ लिभिङको चाहिँ नि वेबसाइटहरू हिन्दुस्तानमा त्यसरी गरेको देखिन्छ हामी हैन, मठ मन्दिरहरुमा। हजुर, अब हामी पनि गर्थ्यौँ यहाँनिर नि आर्ट अफ लिभिङ नेपालले पनि हामी पनि यही चलन यही गर्थ्यौँ। तर कोभिडले गर्दाखेरि धेरैजना जम्मा भयो भने अलि गाह्रो हुन्छ कि कोभिड लाग्ला कि भनेर त्यसको त्रासमा चाहिँ नि हामीले अहिले चाहिँ अनलाइन मात्रै गरिराखेका छौँ। त्यो वेबसाइटहरू पुरै छ हामीसित चाहिँ नि। जस्तो यो वर्ष गत वर्ष पनि हामी चाडपर्वको बारेमा कुराकानी गर्दै गर्दा यहाँले कोभिड भनेर एउटा स्मरण पनि गर्नुभयो। हो, कोरोनाको महामारीमा पनि अझै छौँ हामी। यो महामारीले पनि धेरै दुखित पारेको छ हाम्रो घर परिवारमा, धेरै सदस्यहरू गुमाएका पनि छौँ। यो एउटा कठिन अवस्था मानव सभ्यताको, मानव विकासको लागि भन्ने गरिन्छ। यहाँ त अझ विश्वव्यापी रूपमै आर्ट अफ लिभिङको एउटा अभियान्ता हुनुहुन्छ होइन, एउटा सकारात्मक सोचको अभियान्ता हुनुहुन्छ, शिक्षाको पनि अभियान्ता हुनुहुन्छ। यो सन्दर्भलाई कसरी जोड्नुहुन्छ? अब यो चाडपर्वबाट नि हामीले हेऱ्यौँ भने, सकारात्मक सोचबाट हेऱ्यौँ भने कोभिडको निम्ति चाहिँ नि एकदमै दुखी छौँ हामी।
सबैजना दुखी छौँ। तर श्री रविशङ्करज्यूले चाहिँ के गर्नुभयो भने पहिला चाहिँ नि फेस टु फेस हाम्रो धेरै प्रोग्रामहरू चलिराखेको थियौँ होइन। ह्याप्पिनेस कोर्स भनेर नै उहाँले फर्स्ट प्रोग्राम निकाल्नु भएको। आर यु ह्याप्पी? म नवराजजीलाई पनि आज सोध्छु, आर यु ह्याप्पी? निश्चित खुसी हुनुहुन्छ भनेर नि सबै होइन, तपाईँको विचारबाट पनि म खुसी भएँ। अथवा हाम्रो दर्शक महानुभावहरूलाई एउटा खुसी साट्दै हुनुहुन्छ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद। हजुर, अब त्यो खुसीको निम्तिबाट हामीले प्रोग्राम सुरु गऱ्यौँ। पहिला फेस टु फेस थियो, कोभिडकोमा हामीले अनलाइन ट्रेनिङ पाएर अनलाइन हामीले गर्न सिक्यौँ। सिक्दाखेरि यतिजनालाई त्रास भइराख्दाखेरि हामीले धेरैजनालाई यो ह्याप्पिनेस कोर्सबाट कसरी जीवन खुसी साथ कोभिड भए तापनि कसरी जीवन चाहिँ नि खुसी साथ जिउने कला सिकाउँदै गरेका छौँ। त्यो मात्र होइन, हामीले कोभिड केयर भनेर अर्को सुरु गरेको छौँ। कोभिड केयर भनेर कोभिड हुनुभन्दा अगाडि तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्नुहोस् त? फोक्सो। अहिले कोभिडलाई श्वास प्रश्वास होइन, श्वास प्रश्वासबाट यो हामीले फोक्सोलाई कसरी एकदमै बलियो बनाउने भनेर कोभिड केयर भनेर हामीले सिकायौँ। कोभिड इम्युनिटी केयर भनेर पनि सिकायौँ। त्यस्तो धेरै सिकाउँदा गर्दाखेरि अस्पतालहरूमा नर्सेसहरूलाई पनि त्यस्तो कुरा सिकाउँदै गरेको छौँ। अहिले पनि कोभिड-2 त सिद्धियो, धेरै नै ठाउँमा हामीले कोभिडको मेडिकल इक्विपमेन्टहरू सबै ठाउँमा पुर्याएँ होइन। सो त्यो गर्दाखेरि श्री रविशङ्करबाट हामीले धेरै कुरा सिक्ने मौका पायौँ। जस्तो यहाँले भन्नुपर्ने मलाई कसरी खुसी हुने अथवा खुसीको सूत्रहरू के छ? ह्याप्पिनेसको यसको सूत्रहरू के त? यसको सूत्रहरू एउटा 5वटा सूत्रहरू छ। यो ह्याप्पिनेस कोर्समा तपाईँले 5वटा सूत्र सिक्नुहुन्छ होइन। एउटा चाहिँ नि के हुन्छ भने अपोजिट भ्याल्युज आर अलवेज कम्प्लिमेन्ट्री। दुःख, मैले दुःख भन्ने बित्तिकै तपाईँले के सोच्नुभयो? सुख होइन। अब तपाईँले दुःख भनेकै थाहा छैन भन्यो भने सुखको त्यो महत्त्वपूर्ण नै आएन होइन। त्यस्तो सूत्रहरू म सबै चाहिँ नि भन्दैन, कोर्स नै लिनु होला तपाईँले चाहिँ नि। तर एउटा सूत्र चाहिँ नि त्यो छ होइन। अर्को चाहिँ के सूत्र छ भने अब तपाईँले कोभिडको बारेमा सोच्दाखेरि तपाईँलाई धेरै त्रास हुन्छ। भोलि के हुन्छ, मेरो जागिर नै छुट्छ कि हुन्छ, कोही मर्ला कि म नै बिरामी होला कि भन्ने हुन्छ, त्रास हुन्छ। लिभ इन द प्रेजेन्ट मोमेन्ट, त्यो सूत्र चाहिँ एकदमै महत्त्वपूर्ण सूत्र हो होइन। त्यसमा किन हुन्छ भने तपाईँले अब पहिला भविष्यकाल कि भूतकालको बारेमा मात्रै सोचिराख्दाखेरि भविष्यकाल कसरी जिउने कला, अहिले त तपाईँ र म त अहिले जिइराखेको छु नि, त्यो जिउने कलालाई महत्त्वपूर्ण दिएर हामीले प्रेजेन्ट मोमेन्टमा लिभ गर्नुपर्छ। यो समय नै हामीले एकदमै विशेषता दिएर यो मौकालाई नछोडिकन नगुमाइकन जिउनु वर्तमानमै खुसी रहनु पर्यो, वर्तमानमा नै खुसी रहनुपर्छ भनेर त्यो एउटा आर्ट अफ लिभिङको एउटा सूत्र भनौँ न होइन। एकदम तपाईँले सूत्र भन्नुभयो। हजुर, सबै सूत्र त भन्ने मौका पाएन, तर 2टा सूत्र चाहिँ नि हजुर त्यही हो। चाडपर्वमा यहाँले अब जस्तो अहिले चाडपर्वकै बारेमा पनि कुराकानी गरौँ। हामी कसरी खुसी रहने भन्दै गर्दा जनावरको पनि हिंसा बढ्दाखेरि पशु बलि जस्तो पशुहरूको अथवा जनावरको आँखा देख्दाखेरि दुःख लाग्छ भन्नु पनि। आजको नयाँ पुस्तालाई हामी एउटा अहिंसाको बाटोमा, शान्तिको बाटोमा, सद्भाव र सामाजिक सद्भाव, पारिवारिक सद्भाव, मित्रताको बाटोमा जाँदाखेरि एकजना शिक्षिका अथवा शिक्षाकर्मीको रूपमा के भन्नुहुन्छ? एउटा त हामीले के सोच्नुपर्छ भने तपाईँ अगाडि हुनुहुन्छ, मैले तपाईँलाई देवीको देवताको रूपमा देख्यौँ भन्यो भने त्यसै नै तपाईँको जुन क्रोध थियो, त्यो मान्छेसित झगडा थियो, त्यो नकारात्मक सोचहरू थियो, मलाई उसले गरेर फलानाले गरेर दुःख भयो भन्ने सोच नि, मैले चाहिँ तपाईँलाई त्यसरी हेऱ्यो भने देवी अहिले त दसैँको भएको सकारात्मक सोच्यो भने त्यो मान्छेप्रति यो दया, करुणा, कम्प्यासन त्यसै पनि उत्पन्न हुन्छ भन्नाले चाहिँ कस्तो भन्यो भने तपाईँले चाहिँ सबै एक्सेप्ट गर त भनेको होइन मैले चाहिँ नि। अब तपाईँ चाहिँ नि नराम्रै मान्छे छ भनेदेखि चाहिँ त्यो सबै तर एक्सेप्ट गर्दाखेरि अब अहिले रक्सी पनि धेरै खाने छन् होइन। दसैँ भनेर रक्सी खान्छन्, त्यस्तो लागु पदार्थहरू धेरै गर्छन्। तर त्यसमा चाहिँ नि हामीले त्यो तपाईँको प्रब्लम छ भन्ने एउटा कुरा भयो, एल्कोहलिक भन्ने एउटा कुरा भयो, मोज गरेर खाएको भन्ने एउटा कुरा भयो होइन। तर तपाईँलाई भन्छु कि यो जुन लागु पदार्थबाट भन्दा
हामीले ध्यान गरेर त्यसको एकदमै महत्त्वपूर्ण झन् अर्कै संसारमा भएको जस्तै गरेर नि हामीले सिकाउन कोसिस गर्दैछौँ आर्ट अफ लिभिङबाट। त्यो चाहिँ नि खानपान भोज भतेर मोज मस्तीबाट भन्दा पनि योगाबाट ध्यानबाट साधनाबाट शान्ति मिल्छ अथवा आनन्द मिल्छ भन्नु। आनन्द मिल्छ। तर खानाको बारेमा पनि म अलिकति कुरा गर्छु हजुरसित। खाना भनेको चाहिँ नि हाम्रो 3 किसिमको हुन्छ। एउटा चाहिँ नि हामीले आयुर्वेदबाट हामी के भन्छौँ भने तामसिक भन्नाले यो आजकलको तपाईले भन्नुभयो माछा मासु मदिरा होइन त्यो पनि आउँछ। तर एकदम बासी खानेकुरा यो चटपटे जस्तै त्यो खानेकुराहरू होइन कुरकुरे यो प्याकेटको खानेकुरा हाम्रो देशमा धेरै आएको छ। फास्ट फुड धेरै आएको छ। त्यस्तो तमासिक खानेकुरा भन्छौँ हामीले। त्यसमा अब राजसिक खानेकुरा पनि छन्। राजसिक तपाईँले भनेको जस्तै माछा मासु आउँछ। तर यो म चाहिँ कस्तो पार्टी खानेकुरा भन्छु। अब तपाईँ पार्टी जाँदाखेरि एउटा हजुर भोज भतियारमा जाँदाखेरि कस्तो हुन्छ भने ननभेज खानेकुरा धेरै हुन्छ तपाईँले देख्दाखेरि नि। अब त्यसको बारेमा पनि म अलिकति भन्दैछु तपाईँलाई। ननभेज र भेजमा हामी आर्ट अफ लिभिङमा चाहिँ नि कस्तो भन्छौँ भने कोर्स गर्दाखेरि पनि 4 दिन मात्रै तपाईँ चाहिँ नि भेज भएर यस्तो सात्विक खानेकुरा खानुहोस्। सात्विक खानेकुरा खाँदाखेरि तपाईँलाई सोच नै तपाईँको अर्कै हुन जान्छ। किनभनेदेखि त्यसमा सात्विक खानेकुरा भन्दाखेरि धेरै जस्तो तपाईँले फुड पिरामिडमा पनि साइन्टिफिकली पनि पढ्दै हुनुहुन्छ होइन। त्यसमा फलफुल फ्रेस भेजिटेबल्स तरकारीहरू त्यस्तो सबै दही दुध सबै आउँछ। त्यो कुरामा पूर्ण छ सबैको तपाईँको फुड भ्याल्युजहरू नि सबै दाल सबै छ। गेडागुडी हरियो परियो सबै भएको हुनाले स्वास्थ्यलाई पनि एकदमै डाइजेस्ट गर्नलाई पनि एकदम सजिलो छ होइन। अनि तपाईँको यु आर वाट यु इट भनेर एउटा इङ्ग्लिसमा एउटा इडियम छ। त्यसमा चाहिँ साँच्चै पनि तपाईँ त्यस्तै रक्सी त्यस्तै खानेकुरा एकदम मस्तीसित खायो भने तपाईँको कति वर्ष बाँच्नुहुन्छ? त्यसरी धेरै त बाँच्नु सक्नु हुँदैन। रोगले च्यापिहाल्छ। रक्सी चुरोट खैनी होइन अन्य खालको लागु पदार्थ हजुर लागु पदार्थ गऱ्यो भने समातिहाल्छ। त्यो के भन्छ भने कर्म भन्छौँ हामीले चाहिँ नि। कर्मको पनि हामी धेरै कुरा गर्छौँ। जस्तो तपाईँले गर्यो त्यस्तै भोग्नुपर्छ भन्यो भने अब त्यस्तै खानेकुरा खायो भने त्यस्तै पछि पनि रोग धेरै लाग्छन् होइन। हो निश्चित रूपमा तपाईँले एकदमै रमाइलो कुरा गरिरहनु भएको छ। हाम्रो दर्शक महानुभावहरूलाई पक्कै पनि यति बेला शिक्षाकर्मी मिखा माथेमाको कुराले तपाईँलाई निकै जानकारी दिएको हामीलाई पनि एउटा अनुमान भइरहेको छ कि चाडपर्वमा कसरी खुसी रहने, कसरी एउटा हामी सबै एकै ठाउँमा मिलेर बस्ने, जनावरको पनि हिंसा नगरौँ, एउटा शान्तिपूर्ण तरिकाले बाँच्न सिकौँ भन्ने कुरा गरिरहनु भएको छ। जीवन जिउने कलाको आर्ट अफ लिभिङको बारे पनि बताइरहनु भएको छ। दर्शकवृन्द आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग आर्ट अफ लिभिङका कन्ट्री डाइरेक्टर मिखा माथेमा जोडिनु भएको छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। आज हामी चाडपर्वको अवसरमा कसरी खुसी रहने, सधैँ जीवनमा कसरी खुसी रहने, सकारात्मक सोचलाई कसरी विकास गर्ने, जीवन जिउने कलाका बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। शिक्षाकर्मी मिखा माथेमा स्टुडियोमा जोडिनु भएको छ। फेरि पनि स्वागत छ। यहाँले धेरै कुरा हाम्रो दर्शक महानुभावलाई भनिरहनु भएको छ। सकारात्मक सोच यहाँले सुरु गर्दाखेरि नकारात्मक सोच होइन कि जसलाई जसरी एउटा दृष्टिकोणबाट हेर्न सकिन्छ, सकारात्मक रूपमा हेर्न सकिन्छ भन्दै गर्दा कसरी आज राजनीतिक वृत्तमा पनि राजनीतिक क्षेत्रमा पनि निकै तनाव छ। तपाईँ आज विभिन्न खालको आरोप प्रत्यारोप छ। भाषा शैलीहरू बिग्रिँदै गएको छ नेताजीहरूकै पनि। हामी संसददेखि सडकसम्मको त्यही अवस्था देख्छौँ। सद्भाव र सहिष्णुता हरायो नि त होइन? त्यो लाग्दैन तपाईँलाई? कल्चर धेरै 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 दुःख लाग्छ होइन। सबैलाई दुःख लाग्छ। तपाईँलाई दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ। तर मैले नेतालाई सुधार्न त सक्दैनौँ नि। उहाँलाई कसरी मैले सुधार्ने होइन? उहाँको सोच नै कसरी मैले अर्कै किसिमले यस्तो हामीले डिजिज फ्री सोसाइटी होइन हामीले यसरी कसरी लिएर आउने उहाँलाई चाहिँ नि स्ट्रेस फ्री सोसाइटी यो हाम्रो के अरे अहिंसा फ्री सोसाइटी कसरी लिएर आउने भनेर
त्यो हामीले आर्ट अफ लिभिङको प्रोग्रामहरूबाट सिकाउँछौँ। त्यो एकदम महत्त्वपूर्ण छ। अनि हामीले एउटा प्रोग्राम हाम्रो नेताज्यूहरूलाई पनि सिकाउने यो गभर्मेन्ट एक्जिक्युटिभ प्रोग्राम भनेर GEP छ। त्यो अहिले हामीले सुरु गरिराखेका छौँ। पुलिसलाई अनि हाम्रो आर्मीलाई अनि हामीले नेताज्यूहरूलाई हाम्रो जजहरूलाई त्यो सबैलाई अहिले हामीले सिकाइराखेको छौँ कि उहाँहरूको पनि भित्रबाट यो चेन्ज हामीले लिएर आउन नसक्यो भने त्यो माइन्डलाई पनि चेन्ज गर्नु उहाँहरूको विवेकमान हजुर एथिक्स भन्छ, नैतिकत्व भन्छौँ होइन, त्यो कसरी चेन्ज गर्ने भनेर यो कलाहरूबाट श्री रविशङ्करले धेरै प्रोग्राम बनाएको छौँ। तपाईँलाई भनेको जस्तै नेताको बारेमा भन्दाखेरि GEP प्रोग्राम छ हाम्रो। किनभने देशको एउटा निर्णायक तहमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको विवेकले, एउटा कन्साइन्स, एकदम उहाँहरूको एथिक्सले एकजुट होइन एउटा पुस्ताको भविष्य अन्यलमा हुन्छ, एउटा देशको भविष्य अन्यलमा पुग्छ। हजुर, अब तपाईँले धर्मको बारेमा कुरा गर्नुहुन्छ होइन, यो आर्ट अफ लिभिङबाट हामीले धेरै, मैले पनि पहिला चाहिँ नि त्यस्तो बुझेको थिएन सानो हुँदाखेरि। आर्ट अफ लिभिङमा कसरी प्रवेश गर्नुभयो, कसरी लाग्नुभयो? 2008 मा बुवा एकदम बिरामी हुनुहुन्थ्यो, मुवा पनि बिरामी हुनुहुन्थ्यो। अनि त्यसमा तपाईँले भने जस्तै वाट इज द पर्पस अफ लाइफ भन्ने अघि क्वेसन गर्नुभएको, म पनि त्यसमा क्वेसन गरेँ। अब बिरामी हुनुभयो, देवी देवतालाई धेरै पूजा गरेर पनि केही भएन, त्यो अन्तिम नै थियो, उहाँको क्यान्सर थियो। अनि त्यति बेला मैले आर्ट अफ लिभिङको प्रोग्राम, एउटा ह्याप्पिनेस प्रोग्राम भन्ने त्यहाँबाट सुरु गरेँ। त्यहाँबाट सुरु गर्दाखेरि पहिला मलाई भागवत गीता भनेको के हो भनेर थाहा थिएन। नेपालीमा त्यो व्याख्या गर्ने मान्छे नै थिएन यसको हामीले। अनि श्री रविशङ्करजीको किताबहरूबाट यो कमेन्ट्रिज भन्छौँ नि हामीले, नेपालीमा मैले ठ्याक्क भन्न सकिनँ, कमेन्ट्रिजहरू धेरै लेख्नु भएको छ हाम्रो यो पुराणहरूको बारेमा। त्यो व्याख्या गर्नुभएको छ। अब जस्तो अष्टवक्र कसैले सुनेको छैन होला, त्यो अष्टवक्र अनि गीता अनि त्यस्तै कुराहरू सिक्दा सिक्दा हिन्दू धर्म भनेको त यस्तो महत्त्वपूर्ण रहेछ, यस्तो राम्रो कुराहरू लेखेको रहेछ भनेर नि अहिले हाम्रो धेरै किसिमले क्रिस्चियन धर्म आइराखेको छ होइन। त्यस्तै किसिमले किन उहाँहरू चाहिँ नि क्रिस्चियन धर्ममा लागिराखेको छौँ, किनभनेदेखि नेपालीमा सरल भाषामा उहाँहरूले सिकाइराखेको छ। त्यस्तो हाम्रो हिन्दू धर्म पनि सरल भाषामा, सनातन धर्मको अर्कै महत्त्वपूर्ण त्यो मैले सिक्ने मौका पाएँ आर्ट अफ लिभिङ। तपाईँले भन्नुभयो नि 2008बाट। अनि ध्यान गर्न पनि सिकेँ। हाम्रो चाहिँ नि सहज समाधि भन्ने ध्यान गर्ने छ, त्यो सहज जस्तो यहाँले योगा र ध्यानको कुरा निकै जोड्नु भएको छ। यो एउटा राजनीतिक तहदेखि आज न्यायालयसम्म प्रहरी सेना सुरक्षाकर्मीहरूको एउटा विवेकमा एउटा चाहिँ उहाँहरूमा पनि एउटा त्यो खालको एउटा सहिष्णुता, एउटा सद्भाव आओस् भन्दै गर्दाखेरि जसरी ह्याप्पिनेस भन्नु पनि यहाँले आज मानिसहरू सबै सुखी हुन सकेका छैनन्, समृद्धि हुन सकेका छैन, समृद्धि हासिल भएको छैन। हाम्रो हरेक नेपाली भूभागहरूमा हरेक क्षेत्रका नागरिकहरू कुनै न कुनै रूपमा दुखी, असन्तुष्टि, पीडा, गुनासाहरू त छ। त्यो सबैलाई सुखमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई? तपाईँको मनमा छ त्यो सबै कुरा। मनबाट नि तपाईँको मन एकदमै शक्तिशाली छ भने तपाईँले त्यो सबै कुरालाई सम्हाल्न सक्नुहुन्छ। कसरी? यो हाम्रो एकदमै राम्रो सुदर्शन क्रिया भन्ने श्री रविशङ्करजीले हामीलाई एकदमै, म त यो दान दिएको भन्छु, यो गिफ्ट दिएको भन्छु कि यो उपहार हो, एकदमै राम्रो उपहार हो। यो सुदर्शन क्रियाबाट एकदमै त्यसबाट मुक्ति पाउने पनि शक्ति छ। त्यो सुदर्शन क्रिया भनेको एकदमै तपाईँले साइन्टिफिकली भन्यो भने धेरै कुरा सिक्नुहुन्छ। गुगल आजकल त गुगलमा छ होइन, गुगलबाट तपाईँले सुदर्शन क्रिया भनेर लेख्नुभयो भने सबै हाम्रो यो अडियन्सहरूले पनि सिक्न सक्नुहुन्छ। तर त्यो प्रोग्राम सिक्दाखेरि आर्ट अफ लिभिङको, आर्ट अफ लिभिङलाई प्रयोगमा जीवनमा ल्याउनु पर्यो नि, जीवन पद्धतिमा कसरी ल्याउने। जस्तो आज विश्वविद्यालयहरू भड्किलो भएर गएको छ, हाम्रो शिक्षालयहरू, हाम्रा बालबालिकाहरू, हाम्रो प्रशासन, हाम्रो राजनीति सबै कुनै न कुनै रूपमा एउटा चाहिँ विकृति विसङ्गतिको रूपमा जालमा पर्दैछ नि त। हजुर, म श्वास प्रश्वासमा नै जान्छु है त्यो कुरा गर्दाखेरि। अहिले त दसैँ टाइम छ, दसैँ टाइममा हामीले चङ्गा उडाउँछौँ होइन। चङ्गा तपाईँले सम्झिनुहोस् कि चङ्गा होइन, चङ्गा छ तपाईँको धागो छ। चङ्गा चाहिँ नि तपाईँले तपाईँको मन, यो माइन्डलाई सम्झिनुहोस्। धागो चाहिँ नि तपाईँले
यो चाहिँ नि श्वास प्रश्वासलाई सम्हाल्नुहोस्। यो श्वास प्रश्वास यति महत्त्वपूर्ण छ कि तपाईले चङ्गा चढाउँदाखेरि धागो बिना त चढाउन सक्नुहुँदैन। धागो बिना त्यो चङ्गा के हुन्छ? हावाले यता उडाउँछ, हावाले उता उडाउँछ, अनियन्त्रित कहाँ पुग्छ कहाँ कहाँ पुग्छ। पुग्छ। धागोमा जब ऊ जोडिएको छ चङ्गा भने उसलाई नियन्त्रणमा अनुशासनमा एउटा सिस्टममा ल्याउन सकिन्छ, उडाउन सकिन्छ। उडाउन सक्छ। त्यो तपाईले भन्नुभयो नि ह्याप्पिनेस जीवन जिउनु कला सिकिन्छौँ हामीले त्यसबाट, श्वास प्रश्वासबाट। श्वास प्रश्वासको यति महत्त्वपूर्ण कुरा भनेर मलाई थाहै थिएन पहिला 2008 भन्दा नि 2008बाट मैले त्यसको माध्यमबाट मैले जहिले पनि यो दिनदिनै यो श्वास प्रश्वास हामी प्राणायाम भन्छौँ हैन, प्राणायामबाट हामीले ध्यान भन्छौँ, ध्यान भएर योगा। तपाईको सबैभन्दा महत्त्वपूर्ण तपाईले धन छोडिदिनुस्, तपाईले हिरा मोती छोडिदिनुस्, त्यो तपाईले एकदम सम्हालेर राख्नुभयो भने तपाईको जीवनमा त्यसै अनुहारमा खुसीको त्यो मुस्कान आउँछ। मनलाई चाहिँ सम्हाल्नु पर्यो। मनलाई एकदम सम्हाल्नुपर्छ। मनलाई तपाईको मनलाई कसरी सम्हाल्ने? अब यो समाजमा त लुछाचुडी छ। हो। यही दसैँमा चाडपर्वमा जस्तो लुछाचुडी देखिन्छ, अस्वस्थ प्रतिस्पर्धा छ, भड्किलो छ, खर्चिलो छ हैन, मानिसलाई छटपटी छ नि त। अब हामी समाजमा हरेक वर्ग छौँ। अब विभिन्नको सबैको आफ्नो हैसियत छ, क्षमता छ। हुनेले बढी खर्च गरेको छ, नहुनेलाई त्यसले पनि पीडा थपेको छ। त्यो मन त सन्तुलित राख्नु पर्यो हैन। मनलाई सन्तुलित राख्ने सूत्र पनि बताउनुहोस् न, सबै हाम्रो दर्शकहरूलाई काम लाग्छ। हजुर, त्यो मनलाई त्यो सन्तुलित राख्ने सूत्र कस्तो छ भने आफूमै भरोसा हुन्छ। तपाईको एउटा कस्तो हुन्छ भने केही कुरा आँखाले पाँचवटा हाम्रो चाहिँ नि पाँचवटा त्यो हामीले भिजुअली देख्छौँ। आँखाले पनि देख्यो भने लोभ लागेर ज्ञानेन्द्रिय पाँचवटा ज्ञानेन्द्रियहरू छन् हैन। त्यो पाँचवटा ज्ञानेन्द्रियहरूले हामीलाई जहिले पनि वर्ल्डली लाइफमा हामीलाई बिजी राखेका छौँ। आँखाले देख्दाखेरि त्यो राम्रो साडी पनि चाहिन्छ मलाई, त्यो सुनको चुरा पनि चाहिन्छ हैन, अनि त्यो हुन्छ। सो त्यो भएको हुनाले यो ज्ञानेन्द्रियहरूलाई तपाईले कसरी राम्रोसित सम्हाल्न सक्छ भने ध्यान, योगा, हाम्रो प्राणायामबाट सिक्न सक्छौँ हामीले नि। यति महत्त्वपूर्ण मेरो के अरे बुवाजू र हाम्रो बाजे बराजुहरूले पनि यो कुरा सिकिराख्नु भएको थियो। उहाँले त अझ 50 वर्ष हुँदाखेरि ब्रह्मचार्य रूपमा गएर उहाँले गोकर्णमा ध्यान मात्रै गर्नु भएर फ्यामिलीबाट छुट्नु भयो। किनभनेदेखि त्यति बेला 50 वर्ष पुगे, वैराग्यता लिनुभयो। सन्यासी। त्यसमा सबैजनालाई सन्यासी ल्याउ त भनेको होइन। जीवन जिउने कला सिकेर तपाईँ घरमै बसेर तपाईँ बिहा गरेर बच्चाहरूलाई नै हुर्काएर पनि एकदम राम्रोसित हामीले आर्ट अफ लिभिङको गृहस्थी जीवनमा पनि हामी सन्यासी बन्न सक्दो रहेछ। सानैदेखि पनि हामीले बस्न सक्छ। त्यस्तै हाम्रो आर्ट एक्सेल सानैदेखि हामी सिकाउँछौँ कसरी। आज विद्यालयहरू जस्तो यहाँ शिक्षिका भएको हुनाले यहाँ लामो समय शिक्षा कर्ममा बिताउनु भयो। विद्यालय तहदेखि नै हामी अभिभावकहरू, शिक्षाकर्मीहरूले एउटा स्कुलमा हैन, विश्वविद्यालयमा भनौँ न हरेक कक्षा कोठामा यस्तो खालको शिक्षालाई अगाडि बढाउन सकेका त छैनौँ। हजुर, किन भन्नुहोस् न। पहिला थियो हाम्रो भ्याल्यु बेस्ड एजुकेसन भनेर नि, त्यो हामीले धर्मपट्टि लाग्ने थियो, धर्मपट्टि सिकाउँथ्यौँ हामीले हैन, धेरै कुरा सिक्थ्यौँ त्यसबाट नि। कथाबाट नैतिक शिक्षा कमजोर भएर गयो। नैतिक शिक्षा कमजोर भएर गयो। अब हामीले आर्ट अफ लिभिङबाट फेरि भ्याल्यु बेस्ड एजुकेसन भने नैतिक शिक्षालाई एकदम जोड यहाँ जस्तो शिक्षाकर्मीहरूले युनिभर्सिटीमा अथवा शिक्षाका निकायहरूलाई दबाब दिनु पर्यो नीतिगत तहमा हैन। हो, अब म तपाईलाई भन्दै थिएँ संस्कृत दरबार स्कुलको संस्कृत माविमा म स्कुल म्यानेजमेन्ट कमिटीमा मेम्बर छु हैन। उहाँहरूलाई सोधेँ मैले संस्कृत किन पढिराख्नु भएको छ त भनेर 11 र 11 र 12 को विद्यार्थीहरूलाई। म्याम तपाईँलाई थाहा छैन संस्कृत यति महत्त्वपूर्ण छ। कम्प्युटर सिक्दाखेरि यो प्रोसेसिङ गर्दाखेरि नै कम्प्युटर ल्याङ्ग्वेजबाट यो संस्कृत ल्याङ्ग्वेजबाट गरेको छ भन्नुभएको छ हैन। त्यति मात्र होइन कि यो हाम्रो देशको ग्लोबली केम्ब्रिज, हार्वर्ड
सबै ठाउँमा हामीलाई स्कलरसिप पाउँछ। अहिले संस्कृतको महत्त्व, भ्याल्युको महत्त्व, धर्मको, सनातन धर्मको महत्त्वबाट हामीलाई एकदम स्कलरसिप पाउँछ अरे भनेर नि, त्यस्तो भन्दाखेरि म पनि छक्क परेँ। यहाँले धेरै रमाइलो कुराकानी गर्नुभयो, खुसी पनि लाग्यो। हाम्रो दर्शक महानुभावहरूलाई पक्कै पनि धेरै यो चाडपर्वमा यसले निकै सूचना पनि, मनोरञ्जन पनि, शिक्षाप्रद कुराहरू र जीवन जिउने कला कसरी सद्भावपूर्ण, मित्रतापूर्ण, क्रोध होइन त्यो वैमनस्यता नराखिकन भनिन्छ नि, त्यो कुरा सिकाउनु भयो। यहाँ आफै पनि टिचर हुनुहुन्छ। अन्त्यमा ह्याप्पिनेसको बारेमा धेरै कुराकानी गर्नुभयो। ह्याप्पिनेसले नै विकास, एउटा समृद्धि, सकारात्मक सोच जन्माउने भएको हुनाले ह्याप्पिनेसको केही कुरा भनेर तपाईँसँग बिदा माग्छु। भन्नुहोस् थोरै छोटकरीमा। हजुर, ह्याप्पिनेसलाई कसरी कायम राख्ने, अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई? ह्याप्पिनेस, खुसी कसरी रहने? खुसी कसरी रहने, कस्तो राम्रो क्वेसन होइन। खुसी कसरी रहने, खुसी कसरी रहनुहुन्छ तपाईँले? मन, सबैभन्दा एकदम तपाईँको मनबाट नै सुरु हुन्छ होइन। तपाईँले के भन्छ, इफ योर माइन्ड इज स्ट्रङ, इभन इफ योर बडी इज विक, तपाईँले चाहिँ नि यो नकारात्मक कुराहरू सबैलाई सम्हालेर लग्नु सक्नुहुन्छ अरे होइन। खुसीलाई समात्न सक्नुहुन्छ अरे। अब तपाईँको चाहिँ नि बडी बिल्डर भएर तपाईँको जिउ चाहिँ नि एकदमै ठुलो बलियो छ अरे, मन चाहिँ नि एकदम विक छैन, ठिक छैन, मन दुर्बल छ, दुर्बल छ भने के हुन्छ? सुखी हुनै सक्दैन। धन सम्पत्ति छ अरे तपाईँको होइन, तर मन खुसी छैन, मन खुसी छैन अरे। तर के गर्ने? पनि के गर्ने? त्यसै कारणले यो आर्ट अफ लिभिङबाट जीवन जिउने कला, कसरी खुसी हुने, हाम्रो सबैभन्दा महत्त्व प्रोग्राम ह्याप्पिनेस कोर्स हो। त्यो जरुर पनि तपाईँलाई पनि म निम्तो गर्छु। हजुर, धन्यवाद। तपाईँले हाम्रो दर्शक महानुभावहरूलाई पनि खुसी रहनलाई केही कुराहरू सिकाउनु भयो। चाडपर्वमा आएर आफ्ना कुराहरू अत्यन्तै मिठास तरिकाले दर्शक महानुभावहरूलाई पनि खुसी साट्ने गरेर, खुसी रहने गरी तपाईँले धेरै कुराहरू सिकाउनु भयो। आगामी कार्यक्रममा पनि तपाईँ एकजना शिक्षिकाको रूपमा यहाँ आफ्नो कुराहरू राख्नुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। अनि म अहिले सबै दर्शिकाहरूलाई पनि हाम्रो अब विजयादशमीको यत्रो महत्त्वपूर्ण चाडपर्व छ होइन, त्यसमा चाहिँ उहाँहरूलाई हार्दिक शुभकामना। खुसी रहेर होइन, खुसी रहेर होइन, तपाईँको मुख्य कुरा खुसी हो नि, एकदमै खुसी रहेर निरोगी होस्, निदुखी होस्, सुखी होस् भनेर म प्रार्थना गर्दछु। हस्, हाम्रो पनि यहाँलाई शुभकामना। तपाईँ आएर आफ्नो कुरा राख्दिनु भयो, यसको लागि अत्यन्तै यहाँलाई धन्यवाद। हजुर, हजुरलाई पनि धन्यवाद। हजुर, च्यानल 24 टिभीलाई पनि धेरै धेरै धन्यवाद, यस्तो सम्मान गरेर बोलाउनु भयो आज। हस्, वास्तवमा हो दर्शकवृन्द, एकजना जीवनभर आफ्नो शिक्षा कर्ममा लाग्नुभएका शिक्षिका मिखा माथेमा, उहाँ आर्ट अफ लिभिङका कन्ट्री डाइरेक्टर पनि हुनुहुन्छ र एउटा महिला सशक्तिकरण, त्यसै गरी एउटा खुसीको अभियान्ता, समाजमा कसरी खुसी साट्ने, कसरी हामी खुसी रहने र हामी समाजमा काटमाड नगरिकन पनि एउटा शान्तिपूर्ण तरिकाले सद्भाव, मित्रता, आपसमा साटासाट गर्न सकिन्छ। हजुर, म सानो कुरा अर्को भुलेँ मैले, सत्सङ्ग, सत्कर्म, सत्सङ्ग। सत्सङ्ग भनेको यो भजनहरू गर्ने हो। भजन गर्दाखेरि हामी यो राम्रो, सबैजना भजन गर्दाखेरि हाम्रो यो ऊर्जा नै बढिन्छ। भजन ध्यान योगा, भजन ध्यान योगा। अनि अर्को कुरा के छ भने तपाईँले सेवा, आर्ट अफ लिभिङ भनेकै भलिन्टियर बेस्ड सोसाइटी भएर सेवा, एकदम सेवा गर्दाखेरि तपाईँको मन नै आनन्द हुन्छ। हस् त, नमस्कार। समयभावको कारणले तपाईँको धेरै विचारहरू हामी राख्न सकेनौँ, तर पनि तपाईँको धेरै महत्त्वपूर्ण सुझाव, सूचना, जानकारीको लागि हामी अत्यन्तै आभारी छौँ। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीले चाडपर्वमा कसरी हामी खुसी रहने, त्यसो जीवन जिउने कलालाई हामी कसरी एउटा सुधार गर्दै समाजमा सकारात्मक सद्भाव, मित्रता, भाइचारालाई बढाउने भन्ने कुरा राख्नुभयो शिक्षाविद मिखा माथेमालाई। उहाँको समय र विचारको लागि पनि धन्यवाद। तपाईँहरू पनि खुसी रहनुहोस्, सुखी रहनुहोस् र समाजमा हाँसी खुसी बिताउनुहोला। दसैँको यही पनि तपाईँहरूलाई शुभकामना, हाम्रो तर्फबाट पनि यही शुभकामना छ। यति भन्दै आजको नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै हामी बिदा माग्छौँ। नमस्कार।